दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोका स्वागत छ यहाँलाई हस् धन्यवाद तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राष्ट्रपतिका रूपमा प्रस्ताव गर्दै हुनुहुन्छ भन्ने बजार हल्ला छ माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन तपाईँहरू तयार भएको हो होइन बाहिर समाचार त्यही प्रकारले आएको छ अध्यक्ष हाम्रो अध्यक्ष र एकी समाजवादीको अध्यक्ष माधव कुमार नेपाल बिच संवाद भएको र राष्ट्रपतिका लागि चाहिँ प्रस्ताव गरिएको र त्यसलाई चाहिँ स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा बाहिर आइरहेको छैन होइन त्यो समाचार आइसकेपछि त्यहीले एक खालको चाहिँ खाल यो रा यो राष्ट्रपति निर्वाचनमा व्यक्तिका सन्दर्भमा एउटा नयाँ तरङ्ग लिएको चाहिँ हामीले बुझ्दछौँ जान्दछौँ यद्यपि नेकपा एमाले माधव नेपाललाई राष्ट्रपति बनाउने भनेर रा आधिकारिक निर्णय गरेको कतै सुनिएको छ अब तपाईँहरू जुन तहका नेताहरू हुनुहुन्छ नि तपाईँ युवा नेताहरू चाहिँ माधव कुमार नेपाललाई फरक पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ उहाँलाई राष्ट्रपति स्वीकार्नका लागि तयार भइसकेको हो अब होइन अब यो नेपाली काङ्ग्रेसलाई राष्ट्रपति बनाएर यो अहिलेको सत्ता गठबन्धनमा समस्या उत्पन्न हुने हो भने त होइन र माओवादीले फेरि तपाईँको चाहिँ एमालेलाई नसिकार्ने हो भने त होइन अब एउटा अर्को एउटा विकल्प त निकाल्नु पऱ्यो होइन माधव नेपाल भनेको अहिलेको सत्ता गठबन्धन जोगाउनका लागि भए पनि यो काम गर्नुपर्ने स्थिति आयो भन्ने हो त्यो त हो नि त फेरि त्यो त के भन्नु त दुई महि छैन के भन्छन् त अब भनौँ अनि यो सत्ता गठबन्धन जोगाउनै पर्ने कारण चाहिँ के त होइन यो सत्ता गठबन्धन एउटा नयाँ परिवेश र नयाँ परिस्थितिले निम्ति आएको होइन किनभने वामपन्थी कम्युनिस्टहरूलाई विभाजित गरेर दक्षिणपन्थी भाषमा नेपाललाई सधैँ तपाईँको चाहिँ त्यो खाल्टोमा हाल्नका लागि तपाईँको चाहिँ यो अनेक प्रकारका षड्यन्त्र हुँदै आइरहेको स्थिति हो नि त यसलाई क्रस गर्नको लागि त्यहाँबाट बचाउनुको लागि पनि के भने वामपन्थीको सरकार आवश्यक थियो र सँगसँगै एमालेका लागि के हो भने तपाईँको चाहिँ हिजो जसरी तपाईँको चुनावमा एमाले एग्लो बनाएर होइन अब सङ्ख्याकै हिसाबले अलिक सानो बनाउने परिस्थिति भयो बन्ने परिस्थिति बन्यो र तर तपाईँको त्यही त्यसपछि गएर चाहिँ एमालेलाई सबै प्रकारले घेराबन्दी गरिसकेपछि एमाले पनि त्यसको चाहिँ काउन्टरमा तपाईँको चाहिँ त्यो गठनलाई पाँच दलीय गठन तोड्नुपर्ने तोड्यो र यो सरकार बन्यो यो सरकार बनिसकेपछि तपाईँको चाहिँ एक खालको यो चाहिँ वामपन्थी सम्मिलित वामपन्थी नेतृत्वको सरकार हो भनेपछि यो सरकारले थोरै भए पनि अहिले देशमा आएका समस्या समाधान गर्न र साँच्चै तपाईँको चाहिँ अहिले भनौँ न जनताका बिचमा रहेका सामाजिक केही समस्या छन् त्यसलाई तपाईँको चाहिँ सम्बोधन गर्नका लागि पनि यो सरकार आवश्यक भएको हुनाले पनि यसलाई जोगाउनुपर्छ भन्ने एउटा हो तपाईँले भन्नुभयो वामपन्थी सम्मिलित वामपन्थीको सरकार होइन सँगसँगै राजावादी सम्मिलित सरकार पनि त हो नि त होइन भनेको यो त एक हिसाबले भन्यो भनेदेखि यहाँ राजावादी पनि भएको सरकार वामपन्थी पनि भएको सरकार उता सङ्घीयता यो काम छैन भन्ने हिसाबले प्रदेशमा उम्मेदवारी नै नदिएको हुन त अहिले त्यो पार्टी बाहिरिएको छ रासोपा होइन केही समय त्यो पनि बसेको सरकार यो त अनौठो सरकारको हो त होइन हुन त होइन हेर्दा त्यस्तो देखिन्छ फेरि राप्रपालाई राष्ट्रवादसँग जोड्न सकिन्छ ऊ फेरि राष्ट्रियताको सन्दर्भमा क्लियर छन् त फेरि एमसिसीको समेत विरोध गरेको पार्टी हो नि त होइन केही केही कुरा त फेरि चाहिँ उसँग राष्ट्रियताका सन्दर्भमा जनजीविका सन्दर्भमा उसँग केही कुरा गर्यो उसले विरोध गर्यो होइन होइन तपाईँको नेकपा एमाले जसले एमसिसी एमसिसी भनेर भनिरह्यो माओवादी केन्द्र जसले एमसिसी सदनमा एमसिसीका पक्षमा उभियो अनि त्यो के को राष्ट्रवाद के को अराष्ट्रवाद हुन्छ नि यो त खिचडी टाइपको सरकार भयो होइन नि तपाईँले भने चाहिँ खिचडी सरकार नै हो यो यसमा कुनै दुविधा छैन <laughs> मैले रापरपाको सन्दर्भमा भने एमसिसीको त तपाईँको उहाँहरूले बाह्र बुधी चाहिँ के एउटा तपाईँको चाहिँ होइन एउटा बाहिर एउटा नाटक मञ्चन गरेर उहाँहरू चाहिँ आफ्नो लाज ढाक्ने काम त गर्नु एमसिसीको सन्दर्भमा व्याख्यातम टिप्पणी के के भनेर होइन जे भयो भने उहाँहरू चुक्नुभएको हो प्रचण्ड नेतृत्वको पार्टी यसमा हामी चाहिँ कुनै दुविधामा रहनु जरुरी छैन तपाईँले राप्रपाको सन्दर्भ भन्दाखेरि किन उसलाई चाहिँ यसमा अलिक त सङ्ख्या पुर्याउनु पर्ने बहुमत दोस्रो कुरा ऊ राष्ट्रियताको सन्दर्भमा अहिले पनि क्लियर छ उसको आम्ना तपाईँको चाहिँ राजनीति यति बेला राप्रपालाई हुन्छ नि त्यो राष्ट्रियताका मामलामा क्लियर छ भनेर यो सरकारमा सहभागी गराएको हो त्यसो हो कि सङ्ख्या नपुग्ने भइसकेपछि चाहिँ अब, अब ने, ने, के गर्ने त अब त्यही भएर होइन नि सबै यो यस्तो त तपाईँको सबै अहिले जो सरकारमा सहभागी छन् सहभागी नभएर समर्थन सबै बाध्यताको उपजै हो एमाले जसरी पनि पाँच दलीय गठबन्धन तुटाउनु पर्ने थियो होइन र प्रचण्डले जसरी पनि प्रधानमन्त्री बन्नुपर्ने बन थियो त्यसको तपाईँको चाहिँ सम्मिश्रण कहाँ भयो त एमाले के गर्थ्यो त प्रचण्डलाई प्रधानमन्त्री स्वीकारिसकेपछि त्यो स्वतः के भइदियो त हिजका जजितुसहरू छन् एक अर्का टसल छन् व्यक्ति इगो छ यी सबै तपाईँको चाहिँ बिर्सियो भनौँ न ए राष्ट्रपति अहिले माधव नेपालको सन्दर्भमा त्यही हो माधव नेपालको सन्दर्भ के भने काङ्ग्रेसको राष्ट्रपति हुनुभन्दा त होइन काङ्ग्रेस स्तरको अथवा कम्युनिष्टभित्रकै कम्युनिष्ट घटकभित्रकै चाहे माओवादीको त हुने कुरा भएन प्रधानमन्त्री भएको हुनाले तर फेरि ए माओवादीले फेरि तपाईँको एमालेलाई नस्वीकाइसकेपछि के हो त त्यसको सोलुसनको बाटो बिचको बाटो भन्ने हिसाबले विभिन्न व्यक्तिको तपाईँको चाहिँ छलफल गर्ने चरण माधव नेपालको नाम आएको छ यो नाममा नाम फेरि अन्तिम नाम र एमाले निर्णय गरेको नाम पनि होइन फेरि यो त अन्तर्वार्ता दिँदा अहिले दिँदासम्म यो बाहिर पब्लिस हुँदासम्म यी नामहरूमा फेरि चेन्ज चेन्जफेन पनि होला के होला त्यो हाम्रो ठाउँमा छ तर यथार्थ के हो भने तपाईँको चाहिँ म मैले एउटा फेरि पनि केमा जोड दिन्छु भने जे हिजो यो बन्दा एग्रिमेन्ट भएको थियो दलहरूको बिचमा होइन त्यसलाई कार्यान्वयन गरिदियो धेरै राम्रो हुन्थ्यो गर्नुपर्छ किनभने सम्झौता गर्ने सहमति गर्ने बाहिर पब्लिस गर्ने फेरि त्यो तोडेर जाने हिजो नेकपा कालमा नि त्यही भयो होइन अहिले फेरि तपाईँको चाहिँ त्यही अवस्था पुनरावृत्ति भएको हुनाले उहाँहरू अझै पनि तपाईँको सचिनु भएको रहन्छ अझै पनि उहाँहरू एकअर्कालाई तपाईँको चालबाजी गरेर एकअर्कालाई तपाईँ भट्खलामा हाल्ने एकअर्कालाई प्रयोग गर्ने र दुनियाँलाई तपाईँको बेकुब बनाउने काममा उहाँहरू लागिरहनु भएको छ भन्ने कुराहरू देखियो किन प्रचण्डले स्वतः चाहिँ एमालेको चाहिँ राष्ट्रपति स्वीकार जानुपर्ने स्थिति हो नि त तर त्यो देखिएन त्यसो भएपछि ल तिमीले काङ्ग्रेसलाई बनाउँछौ भने म पनि के त भन्ने प्रकारले हाम्रो अध्यक्षले त्यो प्रकारको प्रस्ताव गरेको हुनसक्छ भन्ने मैले अनुमान गर्न सक्छु प्रचण्डले एमाले अघि सारेको राष्ट्रपति स्वीकार्नु भएन भनेदेखि त्यति बेला यो गठबन्धन भत्किन्छ भत्काउनु पर्छ अब हेर्नुहोस् यो यदि राष्ट्रपतिमा काङ्ग्रेस आउने स्थिति बन्यो भने एमाले सरकारमा रहने कि नरहने भन्ने त्यतिखेर तपाईँको चाहिँ एउटा चाहिँ बस हुनसक्छ बस हुनसक्छ तपाईँ चाहिँ के भन्नुहुन्छ चा? सरकारमा रहनुपर्छ कि बाहिर होइन म त तपाईँको चाहिँ यो यो तपाईँको चाहिँ यो अपवित्र गठबन्धन गरेर एमाले सरकारमा जानु नै भन्ने पछिको मान्छे हो त्यो बेला नि दिएको मान्छे हो तर कस्तो परिस्थिति बनिदियो भने एमाले नै तपाईँको चाहिँ मा माओवादीलाई सरकारको नेतृत्व गर्नु गर भन्ने गर अवस्था आइदियो हेर्नुहोस् होइन अब अब म के भन्छु भने अब एमाले चाहिँ सरकारबाट बाहिरिनु हुन्न हुन्न किनभने हिजो नजानु पर्थ्यो गइहाल्यो फेरि दुई महिना माग्दै बाहिरिने कुराले तपाईँको चाहिँ त्यसले राम्रो सन्देश दिइदिनु हेर्नुहोस् अपमान देश आज यस अवस्थामा छ जस्तो एक हिसाबले भन्यो भनेदेखि प्रचण्डले प्रधानमन्त्रीले एमाले अघि सारेको राष्ट्रपति स्वीकार्नु भएन भने त त्यो एमाले प्रतिको अपमान पनि होला होइन पुसदसको जुन सहमति हो भनेर भनिएको छ त्यो सहमतिको विपरीत पनि होला त्यो अवस्थामा अपमानित नै भएरै भए पनि केही थान मन्त्री पद चाहिँ पर्छ भन्ने धारणा हो अनि मन्त्रीको भन्दा पनि देशको यहाँ कुरा भयो कि एमाले सरकारमा नरहँदाखेरि देशकै हुन्छ होइन तपाईँको वैदेशिक हस्तक्षेप झन् तपाईँको नाङ्गो रूपमा आज भइरहेको छ त्यसको नाङ्गो पनि प्रकाष्ठा भएर होइन यहाँ त तपाईँले देखिरहनु भएको दिनका दिन युरोपबाट अमेरिकाबाट अस्ट्रेलियाबाट बेलायतबाट भारतबाट या त आएर घर घरै तपाईँको चाहिँ नेताका घर घरै तपाईँको गएर तपाईँको चाहिँ यो जात्रा गरिरहेको रमिता देखाएर हामी देखिरहेको छौँ नि यस एक हिसाबले भन्यो यहाँ देश हो कि होइन ने, नेपाल भन्ने चाहिँ जस्तो अवस्था छ नि त एमाल, होइन एमाले एमाले सरकारमा नहुँदा चाहिँ के हो योभन्दा झन् विकृत भएर तपाईँको चाहिँ यहाँ त झन् समस्या हुनसक्छ भन्ने अहिले अहिले सरकारमा रहँदाखेरि पनि त तपाईँले सरकारमा भएर त्यो रोकिएको छैन हिजोका दिनमा एमाले नै नेतृत्व गरिराखेका थियो त्यति बेला पनि यो देखिएकै हो अनि एमाले सरकारमा हुँदाखेरि र नहुँदाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यो चलखेलमा केही फरक पर्छ र अनि फर्छ हेर्नुहोस् हिजोकै दिनमा हिजोकै दिनमा केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दाखेरि पनि यो चलखेल त देखिएकै हो तपाईँको भारतीय अधिकारीहरूलाई रका प्रमुखहरूलाई बालुवाटारमा रातो कार्पेट बिछ्याएका खबरहरू सार्वजनिक भएकै हुन् के फरक पर्छ फार यो मामलामा नेताहरू चुक्दै गए पनि चुकेको भए पनि एमालेमा ठुलो पङ्क्ति फेरि राष्ट्रवादी पङ्क्ति छ है फेरि देशभक्त पङ्क्ति छ यद्यपि उनीहरू बोल्न सकिरहेको छि त्यो त चित्त बुझाउने एउटा मेरो होइन होइन बोल्न सक्छ जस्तै म बोलिरहेको छु नि त मैले भने नि त प्रश्न कुराकानी गरेँ नि त मेरो नेताले ने मनाइमात ने भन्ला नि त तर स्टुडियोमा चाहिँ नेताहरू विरुद्ध यस्तो बोल्ने भन्नु नि तर म जस्ता थुप्रै लाखौँ चाहिँ कार्यकर्ताहरू अहिले पनि होइन खबरदारी गर्ने तपाईँको चाहिँ अवस्थामा छन् उनीहरूको बाध्यता होला नि के होला नि त्यो परिस्थिति बन्ला समय आउला होइन हाम्रो ठाउँमा छ तर नेपाली काङ्ग्रेससहितको तपाईँको फेरि सरकार बन्यो भने एमाले बाहिर आएर फेरि तपाईँको देश त एक त रहने कि नरहने भन्ने आज युक्रेन बन्ने कि होइन अफगानिस्तान बन्ने कि श्रीलङ्का बन्ने कि भन्ने यो प्रकारको हाउकुजी डर त्रास भए र यो अवस्थाले पनि त त्यतातिर डोराइरहेको बेलामा फेरि फेरि काङ्ग्रेस जस्तो तपाईँको जसले जस्त यो तपाईँको राष्ट्रघातभन्दा केही पनि गर्न जानेको छैन जनघत भन्दा केही पनि गर्न जानेको छैन खालि तपाईँको चाहिँ विदेशीकै तपाईँको तपाईँको चाहिँ गुलामी चाकरी गरेर होइन नेपाललाई दल दलाल पुँजीवादको दलदलमा फसाउने काम जुन गर्यो नि अब ऊ यदि तपाईँको सरकार गयो भने सरकारमा गयो भने त झन् त तपाईँको यहाँ त नाङ्गो रूप देखिएर तपाईँको चाहिँ यहाँ त तपाईँको रणमैदान पनि देश सक्छ मैले पनि हाम्रै नेताहरू चाहिँ भने त्यहाँ ने नेकपा एमाले लाखौँ मान्छेहरू फेरि पनि के गर्छन् त्यसका लागि नेताहरूलाई पनि तपाईँको चाहिँ भोलि क्रस गरेर तपाईँको चाहिँ देश बचाउनलाई आउन सक्छ तर काङ्ग्रेसले त गर्न नसक्ला त्यस्तो त नेपाली काङ्ग्रेसभित्र पनि होला नि तपाईँलाई अघि ज्वरो कुरा गर्नुभयो होइन उता राप्रपा त तपाईँले नै भन्नुभयो भित्र त झनै छन् भने यसरी तपाईँलाई अघि भन्दा हुनुहुन्थ्यो होइन नेकपा एमाले भित्रै नेकपा एमाले सरकारमा रहँदाखेरि चाहिँ यो सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल यो रोकिन्छ कमी आउँछ भन्ने त्यो तर्कमा चाहिँ दम छ जस्तो मलाई छैन तुलनात्मक रूपमा तपाईँको चाहिँ तपाईँ हेर्नु राष्ट्रियताको मामलामा काङ्ग्रेसका थुप्रै मान्छेहरू नबोलेको अवस्था छन् त छन् त्यहाँ पनि छन् राष्ट्रवादी देशभक्त मान्छेहरू पनि छन् तर तर एउटा लियर हेर्नु भने तपाईँको राष्ट्रियताको सन्दर्भमा त्यति बोल्ने मान्छे त्यहाँ भेटिदिएनन् छन् न्यून सङ्ख्यामा छन् तर त्यो सङ्ख्याका हिसाबले भने मैले सङ्ख्याको हिसाबले एमालेमा फेरि चाहिँ धेरै छ माओवादीमा धेरै छ यद्यपि तपाईँको चाहिँ नेताको तपाईँको चाहिँ एउटा भनौँ न एउटा चाहिँ छायामा पर्दै आइरहेको नेताका अगाडि तपाईँको चाहिँ यसो गर्नु पर्छ टसल लिन नसकेको भन्नु नसकेको आज त्यो अवस्था हो भनेकाहरूलाई तपाईँको चाहिँ सबैको तपाईँको चाहिँ पार्टीभित्र साइजमा राखेको अवस्था हो नि त त्यो mm मैले -hmm. त्यो माने हो भने मैले काङ्ग्रेसभित्र छैनन् राप्रपाभित्र छैन अर्को पार्टीमा छन् भन्न खोजे होइन कि तुलनात्मक रूपमा एमाले सरकारमा रहिरह्यो भने अहिलेका समस्या समाधान गर्न सहज mm -hmm. हुन्छ कि mm -hmm. भन्ने मेरो बुझाइ हो है mm -hmm. फेरि फेरि तपाईँले भने जस्तो हुनसक्छ होइन mm -hmm. त्यस कारणले गर्दा मैले यति मात्रै के भन्छु भने राष्ट्रपतिमा फेरि पनि म के जोड दिएर भन्छु भने हिजो जे सहमति भएको थियो होइन त्यो अनुरूप अहिलेको तपाईँको प्रधानमन्त्री जानुपर्दछ भन्ने मेरो स्पष्ट धारणा र स्पष्ट बुझाइ पनि हो तर तर त्यो देखिएन अब त प्रचण्डजी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री कुनै पनि हाल्ने एमआलएलाई तपाईँको प्रधानमन्त्री नस्वीकार्ने अवस्था देखियो होइन भनेपछि त निकास के त त्यसो भए काङ्ग्रेसको पोल्टामा राष्ट्रपति दिनुभन्दा त बिचको बाटो अपनाउन भनेर तपाईँको मलाई लाग्छ एमआलएको आध्याले सुसु ढङ्गले नै विवेक नै पुर्याएर त्यो पहल लिएको हो कि हो कि है अब त्यो ठ्याक्कै थाहा छैन त्यो त तपाईँलाई के लाग्छ माधवको नेपाल देशको राष्ट्रपति हुँदाखेरि चाहिँ यसले पार्ने सकारात्मक प्रभावहरू होइन भने सेरोमोनियल राष्ट्रपति हो जो भए पनि हेर्नुहोस् होइन अब व्यक्ति विशेषमा तपाईँको चाहिँ ए भन्ने व्यक्ति र बी भन्ने व्यक्ति जाँदा त डेफिनेटली फरक पर्छ हेर्नुहोस् अब पहिलो कुरा माधव नेपालले त राष्ट्रपतिलाई स्विकार्छ कि स्विकार्नुहुन्न भन्ने कुरा नै छ यहाँनिर होइन प्रस्ताव न हो यहाँ त बाबुरामका नाम पनि आए भट्टराईका रामचन्द्र पौडेलको नाम त आइरहेकै छ काङ्ग्रेसले इन्भुष्ट गर्ने भन्ने फेरि त्यहाँसँगै किशोर सिटोलाको नाम पनि आइरहेको छ एमआलए भित्र त थुप्रै चार पाँचजनाका नामहरू तपाईँको एमाले प्रस्ताव गरेको भन्ने आ, बाहिर आइरहेको ईश्वर पोखरेल भ्रम भन् क्या तपाईँको चाहिँ सरी अमृत बोहरा अष्टलक्ष्मी साक्के होइन युवराज गेवानी हुँदाहुँदा तपाईँको रामबाद थापा बादलसम्मका नामहरू पनि चर्चामा आए होइन तर जे भने पनि जे भने पनि मैले फेरि पनि के जोड दिन्छु भने जे यो सरकार बन्दा गरी सहमति भएको थियो नि लिखित भएको छ नि त सो अनुरूप तपाईँको चाहिँ नै जाँदा इमान्दारिता हुन्छ एउटा राजनीतिक तपाईँको नैतिकतामा र तपाईँ जे मूल्य मान्ने छन् त्यसमा आधारित राजनीति गरेको ठरिन्छ अन्यथा त के हो भने तपाईँको चाहिँ जसरी तसरी तपाईँको चाहिँ पद लिने फेरि तपाईँको बेइमानी गर्ने तपाईँको भयो भनेको यसले त अविश्वास खडा गर्छ एक त उहाँहरूप्रति आम नागरिकको विश्वास नै छैन कार्यकर्ता पनि विश्वासै छैन तपाईँको चाहिँ किन उहाँहरूले चाहिँ त्यो प्रकारको चाहिँ विगत लामो समयदेखि त्यो प्रकारको चाहिँ भनौँ न दाउपेसमा आधारित राजनीति गराउनु भएको हुनाले चाहिँ हामीले यो भन्नु बाध्य भइरहेका छौँ नत्र आफ्ना नेताका विरुद्ध यो स्टुडियोमा आएर बोल्न जरुरी त थियो नि त तर उहाँले बाध्य बनाइरहनु भएको छ एउटा कम्युनिस्ट पार्टीको पार्टी सदस्य कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता त्यसको चेन अफ कमान्ड छ नि त तर त्यो अवसर पनि त्यो त्यो प्लेटफर्म पनि उहाँहरूले नदिइसकेपछि जनतालाई त सुसूचित गर्नुपऱ्यो जनतालाई त स्पष्ट कुरा राख्नु पऱ्यो होइन त्यस कारणले गर्दा के भने हामी यस्ता तपाईँको चाहिँ टेलिभिजनहरूमा अन्य मिडियाहरूमा आएर हामी यो कुराहरू चाहिँ जनतालाई जागरण गर्ने पार्टी पङ्क्तिलाई त सुस्पष्ट गराउने जुन हाम्रो आज भूमिका आइरहेको छ नि यो आफैलाई पनि तपाईँको चाहिँ कता कता नमजा लागिरहेको छ तर पनि तपाईँको चाहिँ नेताहरूले गरेका गल्ती कमजोरीलाई सधैँ बोकेर जानुपर्ने ढाकसप गर्नुपर्ने होइन उहाँहरूले गल्ती गर्दै जाने हामीले ढाकसोप गर्दै जाने जिउ हजुरी गर्दै जाने उहाँहरूको तपाईँको चाहिँ जय जयकार जा गर्दै जाने भन्नेले त देश कहाँ जान्छ जा। फेरि पनि के भने देश आज बचाउने कुरा हो राष्ट्र बचाउने कुरा हो मुलुकको तपाईँको आज जुन समस्या छ नि आज समस्यामा विभिन्न प्रकारका समस्याबाटमा जकडिएर बसिरहेको छ नि अहिले देश बचाउन राष्ट्र बचाउन भनेर भन्नुभयो नि अहिले देश बचाउन राष्ट्र बचाउनका लागि त अहिलेको व्यवस्थाले हुँदै हुँदैन भनेर मान्छेहरूले भन्न सुरु गरिसके त्यो त्यो व्यवस्थामा हामी चाहिँ केही खराब मैले तपाईँसँग सम्भव दुई दिन अघि एउटा अन्तर्वार्ता गरेको थिएँ त्यति बेला गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले जुन शुभकामना सन्देश दिनुभयो अब मौन रहन्न भनेर त्यो मौनता मौन रहन्न भन्ने विषयको तपाईँले समर्थन पनि गर्नुभएको थियो भनेको अहिले त सबै मिलेर एउटा जो बृहत्तर राष्ट्रिय सहमति भनेर भनिन्छ नि होइन त्यतातर्फको मुलुक उन्मुख हुनुपर्ने होइन र होइन यो राष्ट्रपतिको पनि त्यही कुरा हो यदि माधव नेपालको ठाउँमा एउटा राष्ट्रिय सहमति बन्छ भने काङ्ग्रेसले पनि तपाईँको समर्थन गर्छ भने त्यसका लागि पनि एमाले तयार छ भन्ने प्रकारले नै यो चाहिँ मलाई लाग्छ पहल कदमी भएको देखिन्छ होइन किनभने आज मुलुक ज्ञानेन्द्र राजा ज्ञानेन्द्रलाई सँगै लिएर जानुपर्ने अरू विभिन्न सेक्टर र समुदायका मान्छेलाई सँगै लिएर जानुपर्ने अवस्था हो नि त आज कसैलाई तपाईँको चाहिँ राष्ट्र बचाउन म आउँछु भन्न त आउन पाउँदैन भनेर तपाईँ आज बााउन्ड्री गर्नुपर्ने ब्लक गर्नुपर्ने अवस्था होइन आज mm -hmm. जोसुकै मिलेर राष्ट्र बचाउनु पऱ्यो आज होइन मैले सुन्दैछु सरकारले केही खर्ब रुपियाँ ऋण अब ल्याउँदैछ नल्याएपछि तलब खान पाउँदैन कर्मचारीले भन्यो भने सुन्दैछु आज देश हामी त्यहाँ गइसक्यौँ नि त त यी समस्या समाधान गर्ने के हो भने फेरि राष्ट्रिय सहमति हो त्यो राष्ट्रिय सहमति के हो त भने आजको दलाल जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै हो नि हो यसमा दलाल शब्द चाहिँ जोडिएको छ दलाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब हामीले चाहिँ दलाल शब्दलाई अन्त्य कसरी गर्ने त्यसका निमित्त हामीले भूमिका खेल्नु पऱ्यो फेरि हेर्नुहोस् खराब पक्ष भनेको दलाल पक्ष दलाल भन्ने शब्द हो क्या त्यहाँनिर दलाल पुँजीवाद जोडिएर आयो क्या त्यहाँनिर होइन दलाल पुँजीवादलाई कसरी नष्ट गर्ने कसरी समाप्त गर्ने भन्ने कुराहरू हामीले चाहिँ फेरि एक दुई सयजनाको मुठीमा रहेको राष्ट्रको ढुकुटी तपाईँ हामीले खोज्नु पऱ्यो र वितरण गर्नुपऱ्यो हेर्नुहोस् तपाईँको पार्टीका अध्यक्षले नि एकाएक बाहिर जो सञ्चार माध्यममा जो समाचार आइरहेको छ एकीकृत एक समाजवादीका अध्यक्ष माधुका नेपाललाई यसरी राष्ट्रपतिमा यो प्रस्ताव गर्न लाग्नुका पछाडि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यो चलखेलले काम गरे हो भनेर पनि भनिरहेका छन् मान्छेले र यो बिचमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जसरी यहाँ दौडधोप चलिरह्यो त्यसको प्रभाव होला भन्ने लाग्छ लगाएन तपाईँलाई त्यो त प्रष्टै छ नि मैले त बारम्बार भन्दै भनिदिइआी नेपालका मात्रै होइन कि संसारका सत्ताहरू दलाल बिचौलिया कमिसनको देश र जनतालाई बर्बाद गर्न तत्त्वले सञ्चालन गरिरहेका हुन्छन् परिचालन उनीहरूको योजना र अनुसार नै यो तपाईँको राज्य सत्ता चलिरहेका हुन्छन् हाम्रो यो सिङ्गदरबारको सत्ता त्यसबाट अछुतो छैन किनभने हामी आज परजीवी छौँ कसैले भिक्न दिने भने हाम्रो पेट भरिँदैन हाम्रो आङ ढाकिँदैन भने जस्तै ऋण नआउने भने वैदेशिक ऋण र अनुदान देश चल्न सक्दैन भोलि तपाईँ कर्मचारी तल पाउँदैन सेनाले पुलिसले होइन र तपाईँको जति पनि राज्यको ढुकुटीबाट तपाईँको चाहिँ महिनै पछि तपाईँको चाहिँ तलब र सेवा सुविधा लिन्छन् जनप्रतिनिधिसम्मले जन कसैले पनि पाउँदैन र उनीहरूले तपाईँको घाँटी अँचिया छन् अहिले तिमी हाम्रो अनुकूल चल्छ चल्दैनौ न त्यो चल लामा लस्कर के जरुरी छ एउटा तपाईँको कुनै देशको मन्त्री सचिव तपाईँको सचिव स्तरको मान्छे आएर अनि नेताको घर घरमा चाहार्नु परेपछि कारण के त त्यो कहीँ संसारमा छ सायद संसारमा कुनै पनि देशको यो व्यति छैन एउटा कुनै देशको सचिव आएर नेताका घर घर जाने कुरा तपाईँको योभन्दा ठुलो तपाईँको राष्ट्रघात के हुनसक्छ त यो अवस्थाका बिचमा हामी अगाडि बढेको हुनाले वैदेशिक हस्तक्षेप छ मात्रै होइन कि नाङ्गो रूपमा भइरहेको छ र उनीहरूले पनि तपाईँको राष्ट्रपतिलाई बनाउने भन्ने तपाईँको चाहिँ मलाई लाग्छ दबाब दिएको नेतालाई तपाईँको कानमा फुकेको र आमो अनुकूल तपाईँको चल्न तपाईँको चाहिँ कतिपय सन्दर्भमा तपाईँको हस्तक्षेप गरेको पनि देखिन्छ नि त यो कुरामा कुलुका छेउनु पनि जरुरी छैन यति बेला जो बृहत्तर राष्ट्रिय सहमति भनेर भनिँदैछ नि यो बृहत्तर राष्ट्रिय सहमतिको चर्चा भइरहँदा कतिपयले चाहिँ गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रपतिका रूपमा प्रस्ताव गरेर अगाडि बढ्दाखेरि के बिग्रिन्छ भनेर पनि भन्न थालेका छन् उहाँले स्विकार्नुभयो भनेदेखि त्यसो गर्दा के होला त्यो त अलिक स्वाभाविक हुँदैन किन राजा भइसकेको मान्छे राज राष्ट्रपति हुने कुरा त स्वाभाविक हुँदैन त्यो होइन उनले पनि त्यो चाहँदैनन् mm -hmm. उन त तपाईँको चाहिँ फेरि पनि कुनै न कुनै प्रकारले चाहिँ एउटा थपनाको राज संस्थाको प्रमुख राजा भन्ने कति कति मनमा छ कि भन्ने मान्छेले आशङ्का गरेको यद्यपि त्यो देखिँदैन उहाँहरूको चाहिँ उहाँले खालि चाहिँ मैले मेरो नासो फिर्ता गर्नुहोस् भन्ने प्रकारको आशयले त्यो हो कि भन्ने तपाईँको चाहिँ एउटा देखिन्छ होइन तर राजा भइसकेको मान्छेलाई फेरि राष्ट्रपति अब यो यो अहिलेका दलले अहिलेको तपाईँको संरचनाले अहिलेको तपाईँको चाहिँ व्यवस्थाले स्वीकार्ने कुरा पनि भएन होइन होइन उहाँ भोलि तपाईँको कुनै दल खोल्नुभयो एउटा नागरिकको रूपमा चुनाव लड्नुभयो होइन त्यो भए त उहाँ पनि बन्न सक्नुहुन्छ प्रधानमन्त्री पनि बन्नु राष्ट्रपति बन्नु त्यो सबै पाठ हो त्यसो यही अवस्थामा चाहिँ त्यो सम्भव छैन त्यसो भयो नि अहिलेको मन्त्री परिषदमा राज संस्था राज संस्था भन्ने दललाई तपाईँहरूले तपाईँको पार्टीले माओवादीले मन्त्री बनाउनलाई तयार भयो होइन होहो राज संस्था भन्नेलाई यो क्याबिनेटमा राख्दाखेरि फरक नपर्ने रहेछ भनेर रह देख्यो त्यसो भएदेखि नि उहाँहरू राज संस्था राजसंस्था भन्नेहरूको पनि त्यो शक्ति संसदमा छ केही हदसम्म छ सडकमा पनि उहाँहरूको जो देखिन्छ सांस्कृतिक राजाका रूपमा चाहिँ ज्ञानेन्द्र शाहलाई स्वीकार्न सकिन्छ कि सकिँदैन त यसरी अगाडि बढ्दा के हुन्छ त्यो पनि मलाई सम्मान देखिरहनु मैले त्यो जनताले नै त्यो राज संस्था ल्याइदिएँ भने उहाँ राजाकै रूपमा आउने कुरा फरक पाटो हेर्नुहोस् जनताको आएर त कोही ठुलो छैन नि त जे शक्ति जनता तर यसरी टिपेर फलानालाई ल्याउँ जस्तै अब यो केही मान्छेले फेरि समु थापाको नाम राष्ट्रपति भनेर केही पनि आयो नि समाचार यो प्रकारले ज्ञानेन्द्र शाह भन्ने त्यो सम्भव छैन त्यो गर्नु पनि हुन्न त्यो होइन त्यसले राजालाई ज्ञानेन्द्र शाहलाई पनि राम्रो गर्दैन होइन यदि रापरपाले नै तपाईँको चाहिँ ल राजा ज्ञानेन्द्रलाई नै राष्ट्रपति बनाऊ भनेर प्रस्ताव गरे पनि त्यो सम्भव देखिँदैन अब राष्ट्र संस्थाको तपाईँको चाहिँ पुनस्थापनाको एजेन्डा बोकेको आफ्नो घोषणापत्रमा उल्लेख गरेर जनताको बिचमा गएर चुनाव जितेको रापरपालाई त आज सत्तामा ल्याउन बाध्यताकारित हो अरू के छ र मैले भने नि त अग राष्ट्रियताको मुद्दामा उहाँहरूसँग मिल्न सकिने भयो तर अरू विषयमा उहाँहरूसँग त फेरि तपाईँको चाहिँ मिल्न सक्दैन नि त सकिँदैन नि त त्यो मानेमा तपाईँको चाहिँ त्यो बाध्यताको उपजको रूपमा उनीहरूलाई सरकारमा लिनेर तपाईँको चाहिँ सरकार बनाउनुको लागि चाहिँ सङ्ख्याको लागि हुने भइगयो तर संस्कृति राजा भन्नु राष्ट्रपति जे भन्यो तपाईँको चाहिँ त्यो प्रकारले ज्ञानेन्द्रको हकमा त्यो सान्दर्भ पनि हुँदैन गणतन्त्र सुहाउँदो पनि हुँदैन उनको लागि पनि राम्रो हुँदैन यो त्यसो भए कि राज संस्था पुनस्थापनातिरै मुलुक जाँदाखेरि चाहिँ राम्रो होला त्यो त जनताको कुरा होइन त्यो गर्ने मान्छेको कुरा हो हामी त अब त्यो गर्नुहुन्न होइन त तपाईँको चाहिँ अहिले अहिले यो राष्ट्रपति निर्वाचनको चर्चा चलिरहेको बेलामा राष्ट्रपतिको निर्वाचनको मिति नजिकै गर्दा विगतमा राष्ट्रपति बनेका डाक्टर रामवरण यादवको कुरा गर्नुहोस् या विद्यादेवी भण्डारीको कुरा गर्नुहोस् होइन उहाँहरूको त्यो शैली चाहिँ एकदम त्यो राजस्व ठाँड जस्तो भयो त्यो भएर राष्ट्रपतिको यो संस्था नै बदनाम भयो भनेर पनि भनिरहेका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा निश्चय पनि गरिमालाई उहाँले जति गरिमा ओज छन् राष्ट्रपति पदको कार्यालयको संस्थाको त्यो उहाँहरूले जोगाउन सक्नु भएन उहाँ रबर स्ट्याम्पको रूपमा प्रयोग हुनुभयो एउटा पार्टीको कार्यकर्ताको रूपमा पनि तपाईँको उहाँहरू कता कता तपाईँको प्रयोग भएछ विद्यादेवी भण्डारीलाई लागेको आरोप राष्ट्रपतिलाई के हो भनेदेखि नेकपा एमालेको रबर स्ट्याम्पका रूपमा उहाँ प्रयोग हुनुभयो तपाईँ नेकपा एमालेकै एकजना युवा नेता त्यसलाई स्वीकार्नुहुन्छ होइन विद्या भण्डारी रामवरण यादव पनि नाम भन्दिनँ मैले नामै भनेर तर मैले त यति यति बेला पदमा रहेको राष्ट्रपति विद्यादेवी भण्डारी होइन जस्तो नागरिकता विधेयक लगायतका जे जे सवालहरू जो आए जो विधेयकहरू अगाडि बढे चाहे त्यो विधेयक भन्नुहोस् चाहे प्रतिनिधि सभा विघटनको जो प्रस्ताव भन्नुहोस् होइन त्यति बेला नेकपा एमालेको रबर स्ट्याम्पको रूपमा उहाँ प्रस्तुत हुनुभयो भनेर आरोप लगाइरहेछन् धेरैले होइन मैले पनि त्यो भने त अहिले तपाईँ तपाईँ नेकपा एमालेको एकजना युवा नेता तपाईँ राष्ट्रपति विद्यादेवी भण्डारी एमालेकै रबर स्ट्याम्प बन्नु भयो भन्ने कुरा स्वि होइन मैले विद्यादेवी भण्डारी राम्रो यादव भन्दा पनि त्यो संस्था नै तपाईँको चाहिँ व्यक्ति भन्दा पनि त्यो संस्थाको संरचना कुरा हो तर राष्ट्रपति भन्दा बित्तिकै एउटा व्यक्ति मात्रै हानेको सिङ्गो संस्था आयो कि त्यहाँभित्र का काम गर्ने कर्मचारी आए सबै आए त्यो च्यान अफ कमान्ड के होला भनौँ न त्यो जुन गणतान्त्रिक मूल्य मान्यता अनुसार चलेन त्यो निश्चय पनि हो त्यो पक्षपाती पनि भयो पक्ष धर्ता पनि त्यसले लियो त्यसले जुन गरिमा र होस् तपाईँको कार्यालयको राख्नु राखेर नराख नराखेको स्थिति नै हो कतिपय महत्त्वपूर्ण तपाईँको चाहिँ मुद्दाहरू चाहिँ क्षणगणमै पनि तपाईँ प्रमाणीकरण भएका छन् कतिपय महत्त्वपूर्ण मुद्दाहरू तपाईँको चाहिँ होइन रोक्नुपर्ने मुद्दाहरू पनि तपाईँको चाहिँ नरोक्नुपर्ने मुद्दाहरू रोकिएको स्थिति छ हेर्नुहोस् मैले भन्नु खोजेको के भने जे उद्देश्य र त्यसको चाहिँ संवैधानिक तपाईँको बान्ड्रीभित्र तपाईँको राष्ट्रपति कार्यालय रहनु पर्थ्यो नि त्यो नरहेकै हो र अब साँच्चै राष्ट्रको पिता हुन लायक त्यो व्यक्ति अब राष्ट्रपतिमा आउनुपर्छ होइन त्यस्तो आउँछ कि आउँदैन भन्ने राष्ट्रहरू कोको देख्नु भएको छ अब मैले त्यो झट्टे हेर्दा तपाईँको चाहिँ अहिले अब चर्चामा आएका पात्रहरूमा अब मान्छे त्यहाँ गइसकेपछि परिवर्तन नै होला हेर्नुहोस् आफ्नो भूमिका र दायित्वमा पनि तपाईँको चाहिँ शुद्धिकरण ल्याउला अब mm -hmm. गइसकेपछि नै तपाईँको चाहिँ भनौँला तर हरेक मान्छेका पछि हामीले तपाईँको शङ्का गर्नुपर्ने हरेक मान्छेका पछि प्रश्न गर्नुपर्ने आजको अवस्था किनभने देश आज जुन अवस्थामा छ नि यी सबै तपाईँको यिनै राष्ट्रपतिमा नाम आएका मान्छेहरूदेखि लिएर यिनै पार्टीमा लगाएका मान्छे कारणले लाग्दा आएको हो नि त एउटा सा सामान्य गरिब किसान सर्वसाधारण अथवा आम नागरिक जो सधैँ तपाईँको सत्ता शक्ति पहुँचको पहुँचभन्दा निकै टाढा छ तिनीहरूको कारणले गर्दा आज देश यो हालतमा आएको होइन नि त आज देश साँच्चै भने देश देशको जस्तो छैन नि त आज निकै कठिन र जटिल अवस्थामा मैले पात्रहरूको कुरा गरिरहेको थिएँ त्यस्तो को को देख्नुहुन्छ राष्ट्रपतिका लागि तपाईँले भने जस्तो त्यो संस्थाको गरिमा कायम गर्न सक्ने पात्रहरू होइन मैले यो पात्र चर्चामा आएको होइन मैले पात्र भन्दैमा त्यो पात्र फेरि राष्ट्रपति हुने पनि होइन हेर्नुहोस् दिदा मैं ए मैले अघि पनि भने त्यो अन्तर्वार्ता दिँदा दिँदै पब्लिस हुँदै यहाँ त अर्कै परिस्थिति पनि बन्न बन्नसक्छ नसोचेको अहिले चर्चामा आएका मान्छे नआएका मान्छे हो राष्ट्रपतिको उम्मेदवार भनिदिन सक्छ नि यो देश यस्तो हो नि त ए बिचमा नि जस्तो एसटी मुन्नेको एउटा लिस्ट सार्वजनिक भएको छ यी मान्छेहरू चाहिँ राष्ट्रपतिका लागि योग्य छन् भनेर एसटी मुन्नेले अगाडि सारेको त्यो लिस्टका विषयमा के भन्न अनि यो एउटा एउटा तपाईँको हामी राजनीतिक दल दलमा आबद्ध नेता कार्यकर्ताहरू यहाँको तपाईँको राज्य कहाँनिर छ भन्ने कुरा प्रश्न देखाउँछ वैदेशिक हस्तक्षेपको नाङ्गो हस्तक्षेपको पनि प्रकाष्ठाको पनि महाप्राकाष्ठा हो भन्ने यसबाट हामीले बुझ्नुपर्दछ त्यस कारणले त एसटी मुलले के भन्यो अर्कोले के भन्यो भन्दा पनि आज हाम्रो कमजोरी कारणले गर्दा आज हामी जुन अवस्थामा देशलाई ल्याइपिरहेका छौँ नि हामीले यसको धोतकको रूपमा एउटा परिणामको रूपमा आज विदेशीहरूले तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ आफ्नो काबुमा ल्याएर होइन घाँटी अचिट्याएर आफ्नो अनुकूल तपाईँको चाहिँ व्याख्या गर्ने आफ्नो अनुसार सञ्चालन गर्न सोज परिचालन गर्न खोज्ने जुन प्रयत्न गरिरहेको यसका विरुद्ध अब हामी तपाईँको चाहिँ लाग्नुपर्छ भन्ने मेरो भनाइ हो नि त त्यसको निमित्त थोरै भए पनि एमाले गर्न सक्छ कि त एमालेको नेतृत्व चुक्दै गए भए पनि कार्यकर्ताले गर्न सक्छ कि भन्ने मेरो आशमा हो अब जस्तो एमालेको कुरा गर्दा नि एमालेका प्रधानमन्त्रीलाई पनि देखिएकै हो राष्ट्रपति पनि एमालेका तर्फबाट देखिएकै होइन त्यत्रो आशा जनताले के मानेमा गर्ने तपाईँले भने जस्तै गम्भीर आशङ्का र तपाईँ प्रश्नवाच चिन्न छ हेर्नुहोस् अहिलेको राजनीतिक संरचना अहिलेको राजनीतिक दल नेता कार्यकर्ताप्रति तर पनि के भन्नु अहिले तत्काल यसको विकल्प त केही देखिँदैन नि त हामी यहाँसँग कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो अहिले हामी राष्ट्रपति निर्वाचनका विषयमा चर्चा गरिरहँदा देशमा गणतन्त्र स्थापनापछि जनताले के पाए भन्ने त्यो प्रश्न जोरदार रूपमा त्यो उठेको छ होइन गणतन्त्रले के दियो जनतालाई भन्ने त्यो प्रश्न धेरैले त्यो सोधिरहेका छन् यो राष्ट्रपतिको निर्वाचनको चर्चा चलिरहँदा सँगसँगै राजसंस्था पुनस्थापनाको आवाज पनि त्यत्तिकै जोरदार रूपमा उठिरहेको छ अहिलेकै यो व्यवस्था किन जोगाउने भनेर जुन प्रश्न उठिरहेको छ नि यो प्रश्न उठिरहँदा तपाईँको यसमा उत्तर चाहिँ के छ होइन हेर्नुहोस् यो गणतन्त्रले के दियो र यी समस्या किन आएर समाधान किन हुन सकेनन् भनेर जनस्तरबाट सडकबाट आवाज हुनु स्वाभाविक हो यसका विकल्पको बारेमा पनि तपाईँको चाहिँ मान्छेले चाहिँ विकल्प प्रस्तुत गर्नु पनि स्वाभाविक हो गणतन्त्र र यो संविधान यस्तो हो जसका विचारलाई पनि अहिले त सम्बोधन गर्ने हाम्रो ठाउँमा छ जसका विचारलाई पनि सुन्छ जसका विचारलाई पनि प्रभाव गर्न दिन्छ तर त्यो त्यसका बान्ड्री छन् फेरि यहाँनिर तर त्यो विचार प्रभावले भनौँ न सबैका कुरा सुनेरै पनि यो देश आर्थिक रूपमा कति समृद्ध भयो के भयो जनताको जीवनस्तर कति माथि उठ्यो भनेर पनि सोधिरहेका छन् नि त्यही त जनताको जीवनस्तर जिनजिन जिन खस्कदै गइरहेको छ मान्छे कि विदेश जाने कि मर्ने बाटा मात्रै अहिले तपाईँ विकल्पहरूमा अगाडि सारेको स्थिति हो यो त हाम्रै कारणले गर्दा हाम्रै हाम्रै दलहरूको कारणले गर्दा हाम्रै नेता कार्यकर्ताकै गर्दा भएको हो नि त यसमा अरूले दोष दिनुपर्ने केही छन् त्यस कारणले गर्दा यो अहिले जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन समस्यामा दलदलमा फँसेको छ नि त यसबाट माथि निकाल्ने कुरा हो कि यो सबै कारण भनेको दलाल अहिलेको चाहिँ संरचना दलाल पुँजीपति तपाईँको चाहिँ पुँजीवादी तपाईँको जुन राज्य प्रणालीभित्र रहेका तपाईँको खराबी तत्त्वहरू यसलाई अब हामी निकाल्नु पर्दछ दलालले तपाईँको चाहिँ आज देशलाई मुठीमा राखेर देशलाई कब्जामा राखेर सिंहदरबारको सत्तालाई आफ्नो अनुकूल सञ्चालन परिचालन गरेर र राजनीतिक दललाई पनि त्यही सोही अनुरोध तपाईँको चाहिँ परिचालन गरेकै कारणले गर्दा आएको समस्या हो नि त आज त्यो भएर दिनका दिन, दिन आज तपाईँको चाहिँ जनताले अनेक प्रकारका समस्या अन्डर टक्कर र प्रतडना त भुगिरहेको स्थिति हो नि त यसबाट मुक्त गर्ने भन्ने सन्दर्भमा तपाईँको तपाईँले भने जस्तै अब यो व्यवस्थाबाट नहुन्यो भने अर्को व्यवस्थालाई सोचौँ न त्यो भनेको एउटा पुरानो व्यवस्था छ राज संस्था तर तन्तोको कुरा गरिरहेको छैन यहाँनिर त अब हामी जस्तो अग्रमा हामीले के भन्छौँ त ल यो खबर यो भन्दा अलिक अग्रगामी व्यवस्थाको लागि प्रयत्न गरौँ न यो दलाल पुँजीपाललाई अन्त्य गरौँ दलाल संसदीय व्यवस्थालाई अन्त्य गरौँ साँच्चै लोकतान्त्रिक गणतन्त्र गरौँ यो अझ अग्रगामी व्यवस्था भनेर भन्नुभयो ए अहिलेको व्यवस्थाले त ता तातो पानी ला अब योभन्दा अर्को व्यवस्थाले झन् महा तातो पानी लगाइदिएला भनेर यो ढङ्गले भन्छन् मान्छे होइन अन्तिम जिज्ञासा देश यथास्थितिको खाल्टोमा तपाईँको चाहिँ फँसाको कारणले गर्दा भएको हो नि त बुझ्नु नै न देश अगाडि जान न पछाडि जान सक्ने बिच बाटोमै भएको हुनाले त्यो त जाम भएको स्थिति हो त्योबाट अगाडि जाउँ भन्न खोजेको हो कि त्यो भनेको के हो त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका खराबी जुन तत्त्व छ नि यसलाई तपाईँको चाहिँ अब आउट गर्नुपऱ्यो जुन खराबले देशलाई एउटा समस्याग्रस्त बनाउने जुन संरचना छ त्यसलाई पनि आउट गर्नुपऱ्यो भन्ने एउटा बहस पनि चलिरहेको छ त्यस कारणले गर्दा के भने मलाई अग्रगामी नै जाँदा हामी अगाडि नै बढ्दा हामी गन्तव्यमा पुग्न सक्छौँ हेर्नुहोस् फेरि पछाडि जाँदा के भन्यो भने तपाईँको चाहिँ फेरि जहाँको त्यहीँ जान्छौँ नि हामी त त्यस हिसाबले मैले भनेको हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद